हितोपदेश 29 को 24 पदमा हामी हेर्दैछौँ। चोरको साझेदार हुने आफ्नै शत्रु हुन्छ, त्यसलाई शपथ खुवाउन लायो भने पनि त्यसले गवाई दिन आँट गर्दैन। The partner of a thief hates his own life. He hears the curse but discloses nothing. So हामीले त्यो चोरको बारेमा हामीले हेरेथ्यौँ र चोरी चाहिँ मान्छेको कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ एउटा क्रेभिङदेखि। जब पनि एउटा मान्छेकोमा स्ट्रङ क्रेभिङ आउँछ, जब उसको भोक मार्नलाई क्रेभिङ आउँछ, त्यति बेला चोरी सुरु हुन्छ भन्ने कुरालाई। र यो चाहिँ एउटा भोजन खानेकुराको भनेको होइन। यद्यपि खानेकुराको विषयमा पनि बाइबलले हामीलाई धेरै वचन बताएको छ। मिठो भोजनको चाहना गर्ने चाहिँ जहिले पनि दरिद्र हुन्छ भनेर हामीलाई वचनले बताएको छ। किन भन्दाखेरि चाहिँ किनभने हामी एकदमै मिठो हुने, जिब्रोलाई सजिलो हुने भोजन मात्रै खान्छ भने त्यो चाहिँ हाम्रो पाचन क्रियालाई, पाचन शक्तिलाई, हाम्रो डाइजेस्टिभ सिस्टमलाई चाहिँ त्यो हेल्दी हुँदैन। अनि त्यसले गर्दाखेरि रोग आउँछ हाम्रो शरीरमा। अनि जब पनि हाम्रो शरीरमा रोग आउँछ त्यहाँदेखि हाम्रो समय वेस्ट बर्बाद हुन्छ। त्यहाँदेखि हाम्रो समय, पैसा, हाम्रो वरिपरिको अरू मानिसहरूको समय, सबै कुराहरू नै के हुन्छ, भत्किन थाल्छ एउटा रोगले गर्दाखेरि। सो त्यसले गर्दा खानेकुरामा पनि हामीलाई बाइबलले होसियार हुनु भनेर सिकाउनु भएको छ। त हिजो हामीले सिकेको कुरा के थियो भने मन्नाको इम्पोर्टेन्सलाई सिकेको थियौँ। मन्नाले चाहिँ एउटा मान्छेको शारीरिक कुराहरूलाई कमजोर बनाउँदै थियो। मतलब डिजायर अथवा क्रेभिङको कुरालाई चाहिँ कमजोर बनाउँदै थियो भने चाहिँ, तर उनीहरूको जीवन चाहिँ बलियो हुँदै जाँदै थियो। त्यो मन्ना यति साह्रो शक्तिशाली थियो, त्यो भोजन खाँदाखेरि शरीर पनि बढ्थ्यो, वस्त्र पनि बढ्थ्यो। त्यो भोजन खाँदाखेरि खुट्टा पनि बढ्थ्यो, स्यान्डल पनि बढ्थ्यो। तर त्यही भोजनलाई चाहिँ इजरायलीहरूले के गरे, तुच्छ ठाने। अनि किन भन्दाखेरि चाहिँ एउटा ऱ्याबलले गर्दाखेरि, एउटा मिश्रित दलले गर्दाखेरि हाम्रो जीवनमा जब पनि ऱ्याबल आउँछ, मिश्रित दल आउँछ, त्यसले चाहिँ जहिले पनि हाम्रो जीवनमा स्ट्रङ क्रेभिङलाई लिएर आउँछ, एकदमै लालचलाई लिएर आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यो लालचमा चाहिँ जहिले पनि मानिसले गल्ती गरेको छ। जसरी पहिलोपल्ट उत्पत्तिको किताब 3 अध्यायमा मानव जाति गिर्यो स्ट्रङ क्रेभिङको कारणले गर्दाखेरि। आजको दिनमा पनि मान्छेको जीवनमा त्यही छ, स्ट्रङ क्रेभिङ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। यति साह्रो अभिलाषाले पूर्ण छ आँखा कि एकैछिन पनि केही कुरा नहेरी बस्नै नसक्ने। त्यो चाहिँ स्ट्रङ क्रेभिङ हो। अनि त्यो क्रेभिङले चाहिँ मान्छेलाई के गर्छ, विनाशमा पुर्याउँछ। जहिले पनि हामीले याद राख्नुपर्छ, विनाशमा। परमेश्वरले दिनुभएको आशिषमा पनि प्रभुले हामीलाई परमेश्वरलाई प्रसन्न भएर सेवा गर्नु भनेकन प्रभुले हामीलाई बताउनु भएको छ। जब पनि हाम्रो जीवनमा परमेश्वरको आशिष छ, उनीहरूको जीवनमा आशिष के थियो त्यति बेला भन्दाखेरि चाहिँ त्यो स्वर्गबाट मन्ना झर्नु चाहिँ उनीहरूको लागि ठुलो आशिष थियो। तर त्यो आशिष हुँदाखेरि चाहिँ उनीहरूले प्रभुलाई खुसीसँगले सर्भ गरेन, उनीहरूले खुसीसँगले प्रभुको सेवा गरेन। तर उनीहरू के भयो, सधैँ नै गनगन गरिरह्यो, सधैँ नै गनगने भइरह्यो। अनि त्यो गनगनको कारणले गर्दाखेरि के भयो, तबेरामा धेरैजना मानिसहरू भस्म भयो। पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। अनि उहाँले हाम्रो शत्रुलाई भस्म गर्नुहुन्छ भने यदि हामी दुर्व्यवहार देखाउँछौँ भने त्यो अग्निले चाहिँ हामी पनि भस्म हुन सक्छौँ। परमेश्वर चाहिँ एकदमै बिना पक्षपात हुनुहुन्छ। परमेश्वरको व्यवस्थालाई हामीले हेऱ्यो भने यति साह्रो इम्पार्सियल छ, त्यहाँ कुनै किसिमको पक्षपात नै छैन। उहाँले मान्छेलाई अनुहार हेरेर कहिले पनि न्याय गर्नुहुन्न। एउटा खण्डलाई हामी पढौँ सबैजनाले, व्यवस्था किताब 28 अध्यायको 45, 46, 47 देखि लिएर 50सम्म 51सम्म हामी पढौँ। व्यवस्था
28 को 45 देखि 51 सबैले खोल्नुहोस्। यो खण्डलाई सबैले खोल्नुहोस्। व्यवस्था 28 को 45 देखि लिएर 51 51 सम्म। 45 भनेको 45 45 देखि लिएर 51 सम्म सबैले खोल्नुहोस् ल यो खण्डलाई। अनि हामीले परमेश्वरको वचनलाई घरिघरि पढ्न जरुरी छ, किनभने हामीले नपढ्दाखेरि चाहिँ हामी बिर्सिहाल्छौँ। हामी मान्छेकोमा स्वभाव छ, हामी बिर्सिन्छौँ छिट्टै। हामीलाई मिश्र देशको कुराहरू त हतपत निस्किँदैन सम्झनाबाट, किनभने त्यो खमिर भएर बसेको हुन्छ। तर परमेश्वरको वचनलाई चाहिँ हामीले भित्र नराखेको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो माइन्डबाट फुत्किहाल्छ। यहाँ छ भनेर लेखेको छ, अनि उहाँले तिमीहरूलाई दिनुभएको आज्ञा र विधिहरू पालन गर्न परमप्रभु परमेश्वरको वचन नसुनेको हुनाले तिमीहरू नाश नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछ। सो त्यो इजरायलीहरूले के खाँदै थियो? उजाड स्थानमा मन्ना खाँदै थियो। अनि त्यो मन्ना चाहिँ एउटा प्रतीक थियो, परमेश्वरको वचनको प्रतीक थियो। यद्यपि परमेश्वरको वचन त थिएन त्यो, तर भए पनि स्वर्गबाट झरेको रोटी चाहिँ थियो निश्चय नै। त के भयो, उनीहरूले त्यो वचनलाई परमेश्वरले भन्नुभएको कुरासँग चाहिँ उनीहरू दिक्क मान्न थाले। अनि उनीहरूले कस्तो लाग्यो भन्दाखेरि चाहिँ म खाँदिनँ, म गनगन गर्छु, म दिक्क मान्छु भनेको। तर मलाई थाहै थिएन जहिले पनि गनगनले चाहिँ मृत्यु ल्याउँछ। गनगनले असन्तुष्टताले चाहिँ मृत्यु ल्याउँछ। हामीले पहिलो कोरिन्थीमा सधैँ नै पढेका छौँ, हामीहरू गनगनाउनु हुँदैन जसरी इजरायलीहरूले गनगन गरेथे र तिनीहरू मरे भनेर पहिलो कोरिन्थी 10 अध्यायमा लेखेको छ। 10 अध्यायको 6, 7, 8 पददेखि हामीले पढ्यो भने, अनि यिनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ गनगने भयो। सो पहिलो कोरिन्थी 10 अध्यायमा हामीले गएर 10 को 10 मा भन्दैछ, Do not grumble as some of them did and were destroyed by the destroyer. गनगनेहरू चाहिँ नि जहिले पनि नाश हुन्छ। असन्तुष्ट हुनेहरू अन्त त बाइबलमा भनेको छ, केटाकेटीको असन्तुष्टताले के ल्याउँछ? मृत्यु ल्याउँछ। त्यो केटाकेटी भनेको सानो बालक मात्रै भनेको होइन, त्यो भनेको चाहिँ नहुर्केको, कहिले जति सम्झाउन पनि नमान्ने, तर त्यो चाहिँ एक दिन त्यसको चाहिँ सिधै मृत्यु आउँछ है। परमेश्वरको वचनमा लेखेको छ, यो मैले भनेको होइन। त यहाँ हामीले के देख्दैछौँ? अब तिनीहरूलाई दिएको आज्ञा र विधिहरू पालन गर्न परमप्रभु परमेश्वरको वचन नसुनेको हुनाले तिनीहरू नाश नभइन्जेल यी श्राप तिनीहरूमाथि आइपर्नेछ। सो प्रभुले परमेश्वरले दिनुभएको आज्ञाहरू र विधिहरू चाहिँ हामीले पालन गरेनौँ भने चाहिँ यो श्रापहरू आइपर्छ भनेर परमेश्वरको वचनले लेखेको छ। यी सबै श्राप तिमीहरूको पछि लागेर तिमीहरूलाई भेटाउने छ। द कर्स विल फाइन्ड यु। यो श्राप चाहिँ तिमीहरूको पछाडि लाग्छ, अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तिमीलाई समात्छ। यो सबै तिमीहरूको पछाडि लाग्छ भनेर लेखेको छ। त्यसले चाहिँ तिमीहरूलाई भेटाउँछ भनेको छ। इट विल ओभरटेक यु भनेको छ। याद राख्नु चाहिँ सिनले मात्रै होइन, कर्सले पनि पर्स्यु गर्छ। द कर्स पर्स्युज। अर्को ठाउँमा भनेको छ नि, यो सिन विल फाइन्ड यु भनेको छैन। गन्तीको किताब 23 को 32 मा भनेको छ, या 32 को 23 मा भनेको छ। यहाँ चाहिँ के भन्दैछ? 32 को 23 मा भनेको छ। त यहाँ चाहिँ के भन्दैछ? यहाँ चाहिँ your sin will, your curses will pursue you and overtake you till you are destroyed भनेको छ। यो कर्सले चाहिँ तिमीलाई पर्स्यु गर्छ, खेदेको गर्छ, एक दिन तिमीलाई भेटाउँछ। अनि तिमीलाई के गर्छ अरे? त्यसले नाश नभइन्जेलसम्म तिमीलाई के गर्छ? त्यसले खेदिरहेछ। किनभने तिमीले परमप्रभु परमेश्वरको भोइसलाई सुनेनौ, उहाँको आज्ञालाई मानेनौ, अनि उहाँले ठहराउनु भएको विधिलाई तिमीले के गर्यौ?
अवहेलना गर्यो। अनि 46 हेर्नुहोस् त्यसमा, तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती लक्षण र उद्वेगका कुराहरू हुनेछन्। सो भन्दैछ, दे shall be a sign and a wonder against you and your offspring forever। यो चाहिँ तिमीहरूको विरुद्धमा एउटा चिन्ह हुन्छ अरे, अनि तिमीहरूको छोराछोरीको विरुद्धमा पनि सधैँको लागि अफस्प्रिङ हुन्छ। किन भन्दाखेरि चाहिँ 47 पद हेर्नुहोस्, तिमीहरूलाई सबै चिज प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले आफ्नो परमेश्वरको सेवा गरेनौ। सबै कुरा प्रशस्त छ, तर भए पनि गनगने, तर भए पनि असन्तुष्ट छ। अब हामीले के देख्यौं, त्यो शैतान जो चाहिँ हत्यारा हो, त्यो शैतान जो चाहिँ चोर हो, कति बेला चिन्दा रहेछ, कति बेला कसलाई चाहिँ त्यसले साझेदार बनाउँछ? गनगनेलाई, असन्तुष्टतालाई, जसको जीवनमा अभिलाषा अझै पनि छ। सो हामी नसोचौं कि ओ म त प्रभुको उपस्थितिमा बस्छु भनेकन, तर जब पनि एउटा मान्छेको जीवनमा अभिलाषा रहिरहेको हुन्छ कुनै पनि किसिमको, त्यो अभिलाषाले चाहिँ त्यो मान्छेलाई गनगने बनाउँछ, असन्तुष्ट बनाउँछ है, नरखटे बनाउँछ। नरखटे भन्ने शब्द छ नि एउटा है, चुजी बनाउँछ लाइफमा। उसले के गर्दैन, कहिले पनि उसँग भएको कुरासँग कृतज्ञ हुँदैन, तर के छ, एकदमै चुजी छ। शैतानले चिनिहाल्यो यो चाहिँ मेरो हो भनेर त्यसले चिनिहाल्छ। त्योसँग चाहिँ त्यसले राम्रोसँगले पार्टनरशिपमा त्यसले के गर्छ, इन्भेस्ट गर्छ। त्यसले राम्रो त्यसको मेरो त्यो पार्टनर बनिने रहेछ भनेकन त्यसले त्यस मान्छेको जीवनमा काम गर्न सक्छ। एउटा मान्छेले कसैलाई पार्टनर बनाउनु हो भने है, एउटा मान्छेले लाइफ पार्टनर बनाउनु हो भने के हुन्छ, फर्स्टमा मन मिल्नु पर्यो नि त हैन। दुईजनाको मन मिल्यो भने त लाइफ पार्टनर हुन्छ। त्यहाँदेखि मन मिल्ने, हामी दुईजना मिल्ने रहेछ पुरा, ऊ मेरै जस्तो रङ मन पर्दो रहेछ, त्यसलाई पनि त्यस्तै है। अब यद्यपि त्यो मन परेको थियो कि थिएन त अब बादमा थाहा पाउँछ त्यो सबै कुराहरू, तर भए पनि अब मान्छेले भन्छ। तर अब के भयो, उनीहरूको मन मिल्यो, त्यहाँदेखि के भयो, उनीहरू विवाह भयो, पार्टनर भयो, लाइफ पार्टनर भयो। शैतानले पनि हेर्छ, यो चाहिँ मसँग मन मिल्ने, किनभने म पनि आज्ञा पालन गर्दिनँ, म पनि विरोधी हो, म पनि क्रेभिङ छ मेरोमा, यसकोमा पनि छ, सेम टु यु हो, हामी दुईजनै। त्यसले गर्दाखेरि अब त्यसले पार्टनरशिप ल्याइहाल्छ। शैतानकोमा यही कुराहरू छ नि त, यही कुरामा यहाँ पनि भन्दैछ, यहाँ के गर्दैछ, तिमीहरूलाई सबै चिज प्रशस्त भएकोले खुसी र प्रसन्न चित्तले आफ्नो परमेश्वरको सेवा गरेनौ। त बाइबलले चाहिँ हामीलाई के भन्छ भने, भजन सङ्ग्रह 100:2 पदले के भन्छ, परमेश्वरलाई आनन्द साथ उहाँको के गर, सेवा गर भनेको छ। उहाँको उपस्थितिमा चाहिँ गीत गाउँदै आऊ भनेको छ, आनन्द साथ गाउँदै आऊ भनेको छ। त कतिजनालाई मन पर्दैन त्यस्तो प्रभुको सेवा गर्नु, तर त्यो चाहिँ नि कमान्डमेन्ट हो। भजन सङ्ग्रह 100:2 पद चाहिँ कमान्डमेन्ट हो। यहाँ लेखिराख्नुहोस् 47 को छेउमा, 47 त्यो व्यवस्था 28:47 को छेउमा चाहिँ भजन सङ्ग्रह 100:2 लेख्नुहोस्। भजन सङ्ग्रह 100:2 मा चाहिँ व्यवस्थाको किताब 28:47 लेखिराख्नुहोस्। 47 तपाईहरुले प्रेज एन्ड वर्शिप लिड गर्नुहुन्छ नि, हो यो कुरा सिकाउनुहोस्। प्रेज एन्ड वर्शिप लिड गर्दाखेरि कतिपल्ट हामी भन्छौँ मान्छेलाई आनन्दित छ हात उठाउनुहोस् भन्छ है। आनन्दित नै छैन भने कहाँबाट हात उठाउँछ? तर किन आनन्दित छैन भन्दाखेरि ऊ सन्तुष्टै छैन परमेश्वरले दिनुभएको कुरामा। हो त्यसले गर्दाखेरि तपाईँ प्रेज एन्ड वर्शिप लिडर्सहरूले यो टिचिङ दिनुहोस्, किन चाहिँ हामीले प्रभुलाई आनन्द साथ आराधना गर्नुपर्छ, किन चाहिँ प्रभुलाई हामीले आनन्द साथ प्रशंसा गर्नुपर्छ। यहाँ भन्दैछ तिमीहरूसँग सबै चिज प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले आफ्नो परमेश्वरको सेवा गरेनौ। यसकारण के रहेछ त्यहाँ भन्दाखेरि चाहिँ अब त्यहाँ यति विघ्न कुराहरू गरेको छ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएको शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। शत्रुहरूको सेवा गर्ने आज साँच्चै नै
लिटरली पनि साँच्चै नै पनि मान्छेले आज यसरी नै सेवा गर्न परिरहेको छ शत्रुहरूको। किनभने मान्छेलाई कस्तो लाग्छ भने म आफै कमाउने भयो त, म आफै पैसा कमाउने भयो त म लाइफ इन्जोय गर्छु। तर उसले के रियलाइज गर्छ भने चाहिँ उसले जुन चाहिँ लाइफ इन्जोय गर्नुको लागि पैसा कमाउनु पर्ने छ, त्यो पैसा कमाउँदाखेरि त उसको जीवनको समय दिन त के भयो, दिनभरि त ऊ के भयो, दिनदेखि लिएर रातसम्म त त्यो पैसा खट्नुमै जान्छ। त्यहाँदेखि इन्जोय गर्ने त कहाँबाट पाउँछ समय? त्यहाँदेखि के हुन्छ, झन् बेसी फ्रस्ट्रेटेड, झन् बेसी। त्यहाँदेखि के भयो, सानो सानो 5 मिनटको इन्जोयमेन्ट, 10 मिनटको इन्जोयमेन्टमा लाइफहरू जिउनु थाल्नुपर्छ। अनि आज थुप्रोजना आज महानगरीमा त्यसरी नै बागी भएर, विद्रोही भएर, है घर छोडेर म आफ्नै खुसी गर्छु भनेर गएको हुन्छ। सुत्ने कार्पेट, एउटा सुत्ने म्याट्रेसहरू पनि पाउँदैन, गद्दामाथि सुत्दै गरेको हुन्छ। गद्दा भनेको चाहिँ त्यो प्याकिङ गरेर आउने कार्टुन हुन्छ नि, त्यस्तो माथि सुतिरहेको छ अवस्था। किन भन्नुहोस् त? किनभने परमेश्वरको सेवा प्रसन्न चित्तले नगरेको कारणले गर्दाखेरि। यो केटासँग बिहा गरे भने मेरो जिन्दगी सुध्रिन्छ। अस्ति एउटा छोरीको अवस्था हेर्दै थियो, पग्ली भएर घर फर्क्यो, किनभने उसले चाहिँ एकदम मोटर बाइक चलाउनेलाई विवाह गरेको रहेछ। भरे चाहिँ त्यो ग्यारेजको फिटर रहेछ। अर्काको बाइकहरू ल्याउँदै इम्प्रेस गरेर अन्त त्यहाँदेखि बिहा गरेर पुऱ्यायो उसलाई, उसको देशमा पुऱ्यायो। त्यहाँदेखि यस्तो अब गोरु त के जोत्छ र, त्योभन्दा बेसी जोत्यो, पग्ली भएर फर्क्यो। त्यहाँदेखि के भयो अब अवस्था? परमेश्वरको कुरालाई नि नसुनेको, खुसी भएर ग्रहण नगरेको, यो सबै बेहोरालाई चाहिँ शैतानले हेरिरहेको हुन्छ। मेरो पार्टनर अब शैतानलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 8:44 झुटको पिता र हत्यारा भनिकन सम्बोधन गरेको छ। त्यसलाई दुईटा, सुरुदेखि नै त्यो त हत्यारा थियो भनेको छ। सो त्यो चाहिँ एउटा झुटको पिता र हत्यारा पनि हो। सो त्यसको सम्बोधन त्यसरी छ है, शैतानको सुरुदेखि नै त्यो चाहिँ झुटको पिता र हत्यारा थियो। त्यसले त जहिले पनि हत्या गर्नु मात्रै सिकाउँछ। हत्या भनेको चाहिँ साँच्चै लिटरली मार्नु मात्रै, मर्डर मात्रै होइन, तर एउटा मान्छेलाई सम्बन्धलाई हत्या गर्नु, अर्को मान्छेलाई शिक्षा दिने मान्छेलाई अवहेलना गर्नु, त्यो पनि हत्या हो। शिक्षाको अवहेलना गर्दैछ नि, द्याट इज अ ग्रेट मर्डर। त्यो त भयङ्कर हत्या हो झन्। तर त्यो हत्याको चाहिँ उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो हत्याको चाहिँ उसले कन्सिक्वेन्सेस, उसले त्यसको के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसको चाहिँ परिणाम रहेछ। सो उसले परमेश्वरलाई आनन्द साथ है अनि हृदयको प्रसन्नता साथ उसले प्रशंसा गरेन सबै कुराहरू हुँदाखेरि। त्यसले गर्दाखेरि तिमीले चाहिँ तिम्रो शत्रुको चाहिँ सेवा गर्नेछ। शत्रुको शैतानको सेवा गर्नु पर्यो। त्यहाँदेखि शैतानको सेवा गर्नु पर्यो। त्यहाँदेखि शैतानको सेवा गर्दै गर्दाखेरि अघि त त्यसले के भन्ने थियो, पार्टनर भन्ने थियो है। अघि त के भन्ने थियो, पार्टनर। शैतानले चाहिँ कसैलाई पार्टनर बनाउन चाहँदैन। जुन चाहिँ मान्छेहरूले आफ्नो प्राणको सौदा गर्छन् शैतानलाई, तिनीहरूलाई कहिले पनि शैतानले पार्टनर बनाउन चाहँदैन। कहिले पनि त्यसले पार्टनर भन्दैन। फसाउनुको लागि त भन्छ, तर त्यसले चाहिँ कहिले पनि पार्टनरसिप दिँदैन। त्यसको पावर चाहिँ त्यसले डिभाइड गरेर अरूलाई दियो भने त्यो के भयो, विक भइहाल्यो नि त होइन। तिम्रोमा 100 रुपियाँ छ, तिमीले अर्को मान्छेलाई पार्टनर बनाएर 50 रुपियाँ दियो भने तिमी कति रुपियाँको मालिक हुन्छौ? हजुर 50% को मात्रै मालिक भयो नि त। त्यहाँदेखि अझै पार्टनरसिप बढ्यो भने तिमी त 25 को मात्रै मालिक हुन्छौ। अझै बढ्यो भने के हुन्छ, त्यो पावर घट्दै घट्दै शैतानले कसैलाई पार्टनर बनाउँदैन। किन? त्यसले पार्टनर बनायो भने त्यसको पावर घट्छ, त्यो लिमिटेड छ। तर प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ, मित्र भन्नुभएको छ। प्रभुले जति पार्टनर बनाउनुहुन्छ नि, प्रभुको पावर एउटा पनि घट्दैन। यति साह्रो ठुलो हुनुहुन्छ, यति साह्रो महान हुनुहुन्छ। उहाँको क्रोध पनि, उहाँको मूर्खता पनि हाम्रो बुद्धि भन्दाखेरि के छ, श्रेष्ठ छ। पहिलो कोरिन्थी 1:25। उहाँको कमजोरी पनि हाम्रो बल भन्दाखेरि श्रेष्ठ छ।
सो यहाँ हामी के देख्दैछौँ, अब तैँले चाहिँ शत्रुको सेवा गर्नुपर्छ, मै पठाइदिन्छु त्यो शत्रु। अनि त्यो शत्रु आउँदाखेरि चाहिँ तेरो जीवनमा के आउँछ, भोक आउँछ, हङ्गर, भोकै हिँड्नुपर्छ त्यहाँदेखि चाहिँ, फिजिकल पनि स्पिरिचुअल पनि सबै लेभलमा भोकै हिँड्नुपर्छ त्यहाँदेखि। अघि त खाउ नखाउ है, नर्खटे अघि त नखाने, उसलाई एकदम दामी मात्रै, खानै नसक्ने, तर एक दिन समय आउँछ उसको जीवनमा जो भोकै हिँड्छ। उडौ पुत्र के भयो, भोकै, उसलाई यति साह्रो भोक लाग्यो, एक दिन के भयो, सुँगुरको चारो खानुसम्म पुग्यो उसलाई। त्यो त फिजिकल हङ्गर पनि थियो, तर के भयो, उसँग त्यो समय हुँदाखेरि चाहिँ उसले के गर्यो, ग्ल्याडनेसको साथ सर्भ गरेन, आनन्दको साथ सर्भ गरेन। अनि के भयो, उसले गनगनको साथ मेरो हिस्सा देऊ, मेरो हिस्सा देऊ, मेरो हिस्सा देऊ, मेरो हिस्सा देऊ, त्यो हिस्सा नै उसले खोजिरह्यो। बाउले पनि दियो, अल्टिमेटली दियो। तर जुन दिन उसले हिस्सा लगेर गयो, त्यहाँदेखि त के भयो, एक दुई दिन त मजा आयो, उसलाई भन्ने पनि कोही थिएन, जे गर्दा पनि भयो। अनि शैतानसँगै लागेर काम गर्दाखेरि शैतानले कहिले पनि बिमार ल्याउँदैन, डर ल्याउँदैन, कहिले पनि त्यो मान्छेको जीवनमा शैतानले खेदो गर्दैन, तर्साउँदैन, कहिले पनि त्यसको चुनौती नै आउँदैन। किनभने त्यसकै पक्षमा छ। अब त्यसकै पक्षमा हुनेहरूलाई त त्यसले कहिले सताउँदैन नि, कहिले पनि सताउँदैन। त्यसकै पक्षमा हुनेलाई सतायो भने त त्यसलाई कसले फेरि पुज्ने अन्त, को चाहिँ त्यसको अधीनमा बस्ने। तर जब त्यसको पक्षदेखि हामी बाहिर निस्किन्छौँ, त्यहाँदेखि त त्यसले सताउँछ त। तर त्यसको चाहिँ के छ भने नि, अर्को जब एउटा मान्छेको धन सकिन्छ, त्यसबाट शैतानले केही फाइदा पाउनु छोड्छ, त्यसलाई चाहिँ के गर्छ, अब फालिदिन्छ, त्यसलाई फालिदिन्छ। अनि त्यसलाई त्यसको सबै चोरिसकेपछि चाहिँ अब त्यसलाई मृत्युमा पुर्याउँछ अनि विनाश हुनको लागि छोडिदिन्छ। यो बुढो पुत्र पनि के भयो, सबै सक्यो, सुँगुरको खोरमा पुग्यो। तर धन्नै यसको होस खोल्यो, यो फर्केर आयो। तर नि फर्केर आउँदाखेरि पनि उत्तराधिकारी चाहिँ भएन होइन। बाउले के भन्यो, जेठा छोरा रिसाए नि, यो बेच्चियाहरूसँग पैसा उडाउने सबै, यो फर्केर आउँदाखेरि अब यस्तो आनन्द मनाएको होइन, तेरो भाइ हराएको थियो, आज फर्केर आयो, त आनन्द मनाउने कुरा नै हो नि त, आनन्द मनाउने कुरा हो। तर मेरोमा भएको सबै चाहिँ कसको हो, तेरै हो भन्ने नि त। मेरोमा भएको चाहिँ अब तिमीहरू दुईजनाको ल भनेन नि, तेरै हो। किनभने त्यो उडौ पुत्र थिएन, अर्को छोरा, उसले पनि सबै कुरा त बुझेको थिएन, तर भए पनि उसले के गर्दै थियो, उसले यु आर सर्भिङ द लर्ड विथ ग्ल्याडनेस। उसले सबै कुरा बुझेको थिएन, तर आनन्दको साथ सेवा गर्दै थियो। अनि उत्तराधिकार चाहिँ जे नै गरे भने पनि त्यो उडौ पुत्रको कथामा चाहिँ जेठा दाजु नै भएको छ। कतिजना मान्छेले उडौ पुत्रको कथालाई यस्तो प्रकारले भन्छ, ए उडौ पुत्र हुँदा पनि केही हुँदैन रहेछ नि भनेको होइन। त्यसको जीवनमा यति साह्रो ठुलो क्षति थियो, कसैले तपाईँलाई बताएको छैन होला सायद, आज म तपाईँलाई बताइदिनु पर्यो। त्यसको जीवनमा त्यसले यति साह्रो ठुलो क्षति भयो, त्यसले बाउको सम्पत्तिको उत्तराधिकारी भएन। त्यो उत्तराधिकार थियो त्यसकोमा, त्यसले त्यो सबै उडायो। अनन्त राज्यमा पनि त्यही हो, अनन्त राज्यमा पनि त्यही हो, उत्तराधिकारी हुन सक्दैन। जो चाहिँ बेसी उड्नु चाहन्छ नि, एसाउको जीवनमा पनि हामीले हेऱ्यौँ भने के भयो, एसाउ शिकार, उसको धनुकाँड लिएर बाहिर शिकार गर्न जाइरहन्थ्यो, तर याकुब चाहिँ के गर्थ्यो, घरमै बस्थ्यो भनेको छ, उसले इनहेरिटेन्सलाई लिएको थियो। सो यो कुरालाई जानेनौ भने हामीले पनि परमेश्वरको राज्यमा पनि त्यही हुन्छ। सो के भयो, त्यसको विरुद्धमा प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ त्यसको विरुद्धमा के पठाउँछु, हङ्गर पठाउँछु भन्नुभएको छ, भोक है। 48 लाई पढ्दैछु, 28 को 48। यसकारण भोक, नम्बर 1 भोक लाग्यो नि, त्यति बेला के सम्झ्यो उडौ पुत्रले, मेरो घरमा त नोकरहरूले पनि, मेरो बाउको नोकरहरूले पनि कस्तो खान्छ खाना, दामी खान्छ। त्यति बेला याद आयो सबै, त्यति बेला याद आयो उसलाई, अगाडि त सो के भयो, भोक, त्यहाँदेखि तिर्खा। अघि त उसको तृष्णा केपट्टि थियो, संसारको थियो नि, अभिलाषाप्रति थियो नि। अब त्यहाँदेखि चाहिँ उसलाई त्यो मायाको तृष्णा आउन थाल्यो।
किनभने त्यो उडौ पुत्रले क्रुअल संसारसँग के गर्यो, उसको झम्का भेट भयो। बाउले त रक्षा गर्ने कोसिस गरिरहेको थियो, त्यो क्रुअल संसारदेखि तिमी बाँच भनेकन, तर अघि बाउको माया आमाको माया त उसलाई के जस्तो लागिरहेको थियो, बन्धन जस्तो लाग्थ्यो। इजरायलीहरूले के भने मन्नालाई देखेर, के हो यो, हाम्रो प्राण नै शिथिल भइसक्यो। हो, पक्का मन्नाले प्राण शिथिल गराउँछ, तिम्रो अभिलाषालाई शिथिल बनाइन्छ, तर तिम्रो आत्मालाई चाहिँ बलियो बनाइदिन्छ। त्यति बेला चाहिँ नि कृष्ण आउँदो रहेछ। मलाई कसैले माया गर्दै पनि हुन्थ्यो, कसैले सोधिदियो भने पनि हुन्थ्यो, कसैले, मैले साँच्चै नै लिटरली पनि यस्तो व्यक्तिहरू भेटेको छु ठुल्ठुलो सहरहरूमा, देश विदेशमा भेटेको छु, जो चाहिँ नि तिमी कस्तो छौ, तिमीलाई के भइरहेको छ भन्दाखेरि नि टाको छोडी छोडी रुनेहरू पनि भेटाएको छु मान्छेहरू। किनभने त्यस्तो त्यो नसुनेको त नि उनीहरूलाई कति वर्षौं भएको उसलाई चाहिँ त्यो एउटा थोत्रे थाङ्ना जस्तै मात्रै, मान्छेले जहाँ गयो भने पनि दल्छ, जहाँ गयो भने पनि दल्छ। देखेको छैन कतिजनाले, छोराछोरीहरूले संसार देखेकै छैन, उसले के सम्झिन्छ, संसारमा गयो भने माया पाउँछु भने, होइन, माया पाउँदैन। संसारमा नि यति साह्रो त्यो क्रुअल छ, यति साह्रो के भन्नु र। अब तिमीपट्टिबाट केही फाइदा छ भने दिन्छ नि माया एक दुई दिन, तर जुन दिन तिम्रोबाट फाइदा पाउनु छोड्छ नि, त्यो माया त कता हो, थाङ्ना बनाइन्छ, थाङ्ना बनाइन्छ। यति साह्रो अब यो त्यो मान्छे यति साह्रो डिप्रेस्ड हुन्छ। उडो पुत्रले पनि त्यहाँदेखि मायाको खोजी गर्न थाल्यो। हो, मेरो घरको नोकरहरू, बाउको नोकरहरू, अघि त मेरो नोकरहरू भन्दै थियो होला, तर अब त्यो भन्नु उसको अधिकार त सबै सकिसकेको थियो, सबै हरायो उसले। के भयो त्यहाँ, त्यस्तै भएको छ है। उसले के गर्यो, उसले कृष्ण आयो, नाङ्गोपन आयो, नेकेडनेस। अघि त कस्तो राम्री है, घरमा बस्दाखेरि आमा बाउको घरमा राम्री सुन्दरी इज्जत पाएको, तर अब के भयो, ऊ बस्नु चाहेन। उसलाई त एकदम फुरफुर उड्ने चरा चाहिँ हुनु मन पर्यो। त्यहाँदेखि के भयो, उसको सुन्दरतालाई कसैले भत्काइदियो, उसको पवित्रतालाई कसैले भत्काइदियो। त्यहाँदेखि के भयो, एकपल्ट भत्किसकेपछि त ऊ त नाङ्गो एउटा थाङ्ना जस्तो मात्रै हो। के भयो, अब त्यो इमान, इज्जत, पवित्रता, सुन्दरता सबै जो परमेश्वरले ओरिजिनल राख्नु भएको थियो भत्क्यो। किन भन्नु त, किनभने उसकोमा सबै कुरा प्रशस्त हुँदाखेरि उसले आनन्दसँग परमेश्वरको के गरेन अरे, सेवा गरेन, आनन्दित भएर नि प्रभुलाई प्रशंसा गरेन। प्रशस्त हुँदाखेरि, प्रशस्त यति साह्रो प्रशस्त छ कसैकोमा, तर त्यो सेवा गर्नै चाहँदैन। यति साह्रो प्रशस्त छ मान्छेको जीवनमा नि, नेकेडनेस। अनि त्यसको बादमा के भन्दैछ, नम्बर 4, एन्ड ल्याक एभ्रिथिङ भनेको छ। सबै कुराको चाहिँ अभाव हुन्छ त्यसको जीवनमा, चाहिँ सबै चिजको अभाव हुन्छ। 4वटा कुरा आउँदो रहेछ एउटा मान्छेले नि प्रभुको सेवा खुसीसँगले गरेन भने चाहिँ 4वटा कुरा आउँदो रहेछ। आज हामी सेवकहरू छौँ नि, हाम्रो जीवनमा क्षमता, दक्षता, योग्यता आउँदाखेरि नि हामीले प्रभुको सेवा खुसीसँगले गर्नुपर्छ, होइन। हामी गएर संसारमा साट्ने कोसिस गर्छौँ भने नि इट इज भेरी क्रुअल, यति साह्रो क्रुअल छ, त्यसले हताबुङ्गै बनाइदिन्छ, हताबुङ्गै। मैले हिजो कसैको एकजनाको जीवनको कुरा सुन्दै थिएँ, दुःख लाग्यो उसको कुरा सुनेर। कहाँ एउटा मान्छे सेवकदेखि लिएर आज एउटा यति साह्रो भत्केको जीवन जिइरहेको छ, भत्केको जीवन जिइरहेको छ। किन भन्दाखेरि चाहिँ हामीले परमेश्वरको सेवा खुसीसँगले गरेन। अनि त्यसको बादमा वर्स 48 भन्दैछ, 48 भन्दैछ, and he will put yoke of iron on your neck until he has destroyed you. हेर्नु चाहिँ यहाँ भन्दैछ, उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि बेगसित गिद्ध उडे चाहिँ एउटा जाति तिमीहरूको विरुद्धमा ल्याउनु हुनेछ। त्यो जातिको भाषा तिमीहरू बुझ्ने छैनौ, कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्दैन, बालकहरूमाथि पनि दया देखाउँदैन। अनि तिमीहरू नाश नभइन्जेलसम्म त्यस जाति
ले तिमीहरूका पशुहरू तिमीहरूको फसल खानेछन्। तिमीहरूमा अन्न, दाखमद, तेल, गाई बस्तु, भेडा बाख्राका पाठाहरू तिमीहरूले छोड्ने छैनन्। तिमीहरूका प्रत्येक शहरमा तिनीहरूले घेरा लाउनेछन् अनि तिमीहरूले भर गर्ने देशभरिका अल्गा पर्खालहरू भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएको सारा देशभरि तिमीहरूले शहर शहरमा तिमीहरूलाई घेरा हाल्नेछन्। एउटा क्रेभिङ, एउटा स्ट्रङ क्रेभिङले चाहिँ नि कस्तो चाहिँ मान्छेको जीवनमा विनाश ल्याउँदो रहेछ। त्यो स्ट्रङ पापको अभिलाषा आएपछि चाहिँ के हुन्छ भने नि त्यसले चाहिँ हाम्रो बललाई पनि नि कमजोर बनाइदिन्छ, यति साह्रो कमजोर बनाइदिन्छ। बाइबलमा गन्तीको किताब न्यायकर्ताको किताब 16 अध्यायको 16 पदलाई गएर पढ्यो भने नि त्यहाँ स्यामसनको कथा लेखेको छ। स्यामसनको कथा गन्तीको किताब 16 अध्यायको 16 पदमा, न्यायकर्ता, गन्ती भनेछु, न्यायकर्ताको किताब 16 अध्यायको 16 तपाईँले खोल्नुहोस् त्यो कुरालाई। त्यहाँ दलिलाले के गरेको छ भने नि स्यामसनलाई, दलिला र स्यामसनको यहाँ वार्तालापमा नि के भनेको छ भन्दाखेरि इङ्ग्लिसमा पढ्छु। एन्ड वेन शी प्रेस्ड हिम हार्ड विथ द वर्ड्स डे आफ्टर डे एन्ड अर्ज्ड हिम हिज सोल वाज वेक्स्ड टु डेथ भनेको छ। त्यसलाई नि यसरी लेखेको छ। यो दलिलाले चाहिँ स्यामसनलाई नि के गर्न थाल्यो भन्दाखेरि चाहिँ उसको शक्तिको राज केसमा छ भनेर सोध्नको लागि चाहिँ के गरे, अब उसलाई दिन प्रतिदिन के गरे अरे उसलाई जोडसँगले उसलाई दबाउ दिन थाल्यो, प्रेसर दिन थाल्यो। प्रेसर, स्यामसन त्यस्तो कमजोर थियो, दलिलाले चाहिँ उसलाई दबाउ दिँदाखेरि भत्किने खालको थियो, थिएन। ऊ त कस्तो थियो, एउटा सहरकै ढोकालाई उकाएर लगेर कहाँ पुर्याइदिने खालको बलियो मान्छे थियो। तर एउटा सानो दलिलाले, एउटा कमजोर दलिलाले के गर्दैछ, उसलाई प्रेस गर्दैछ है। दलिला भनेको नै के हो, फिबल भनेको नि दलिलाको अर्थ चाहिँ के हो, कमजोरी हो। सो जीवनमा नि एउटा सानो कमजोरीले चाहिँ मान्छेलाई कस्तो दबाउन सक्छ, सानो कमजोरीले। सो दलिलाले चाहिँ के गर्यो, उसले चाहिँ स्यामसनलाई के गर्दैछ, एकदमै उसलाई अब दबाएको छ यो दलिलाले स्यामसनलाई। के कुरामा, अब स्यामसन भनेको चाहिँ बलियो भनेको, फेरि शक्तिशाली भनेको। अब यो शक्तिशालीलाई चाहिँ केले दबाउँदैछ, कमजोरीले। हेर्नुहोस् है, हामी आफैलाई शक्तिशाली सम्झिरहेको हुन्छ नि, स्यामसन सम्झिरहेको हुन्छ, तर एउटा कमजोरीले चाहिँ के गरिदिन्छ मान्छेलाई, यस्तो दबाइदिन्छ। यहाँ भित्र मुटुमा थिचिरहेको छ है। अनि के भयो, अब उसले त्यो कुरालाई छोड्नु सक्दैन। स्यामसनले दलिलालाई छोड्नु सकेको थिएन। किन? दलिलाले उसलाई उसको क्रेभिङलाई के गरिदिन्थ्यो, तृप्त गराइदिन्थ्यो, सन्तुष्ट बनाइदिन्थ्यो। छोड्नु सक्दैन नि कतिवटा कुरा। सो याद राख, तिम्रो दलिला चाहिँ जुन कुरालाई तिमीले छोड्नु सक्दैनौ त्यो चाहिँ तिम्रो दलिला हो। चाहे त्यो इन्टरनेट होस्, तिमी आफैलाई भयङ्कर स्यामसन जस्तो लागिरहेको होला, घरको गजबारहरू घरकै पर्खाल नै उकाएर कहाँ पुर्याइदिने, के गर्नु तिम्रो बल? तिमीले घरकै पर्खाल भत्काउँदैछौ भने के गर्नु तिम्रो बल? तिमीले आमा बाउलाई दागा धर्दैछौ भने के गर्नु तिम्रो बल? त्यो बल त एक दिन के हुन्छ, चक्की पिस्नुमा काम लाग्छ। स्यामसन जान्दै थियो उडेर बेगसँगले। स्यामसनलाई जब शत्रुले पक्र्यो के गरेको छ, चक्की पिस्नु लाग्छ नि, आँखा उखेलिदिएको छ नि। ऊ जान्दै थियो त्यही डाइरेक्सनपट्टि है। बाउले चाहिँ सधैँ भन्छ नि, हे मेरो छोरो, बाउको कुरालाई सुन, ध्यान दिएर सुन। तर बाउलाई त दागा धरेर है, त्यहाँदेखि के भयो, दलिलासँग चाहिँ मक्खै, फेरि मक्खै। किनभने नि उसको जीवनमा स्यामसन पनि कसको साझेदार भएको थियो, चोरको साझेदार भएको थियो। चोरको साझेदार हुने चाहिँ आफ्नै परम शत्रु हो भनेको बाइबलमा त्यसै कारण भनेको। उसकोमा अनोइन्टिङ पनि थियो, योग्य पनि थियो, ह्यान्डसम पनि थियो, बल पनि थियो, ट्यालेन्ट पनि थियो, के चाहिँ थिएन होला, सबै थियो।
सबै धन सम्पत्ति अघि हामीले पढ्यौं नि सबै प्रशस्त हुँदाखेरि चाहिँ के भयो उसले खुसीसँगले परमेश्वरको सेवा गरेन तर कतातिर जान थाल्यो यो दलिला भएकोतिर जान थाल्यो खोज्नु थाल्यो शरीरको अभिलाषालाई मार्नको लागि सो शैतानको हतियार एउटा भनाइ छ नि अब थाहा छैन मलाई यो भनाइ कहाँसम्म सही हो एउटा हात्तीलाई चाहिँ कमिलाले पनि मारिदिन्छ भनेर कहाँसम्म सही हो थाहा छैन सुँडभित्र पस्यो भने चाहिँ मार्छ अरे कमिला एउटा कमजोर प्राणी त्यसले हात्तीलाई पनि मार्न सक्छ सो मतलब इट वाज लाइक सेम थिङ स्यामसन हात्ती जस्तै थियो दलिला चाहिँ एउटा सानो कमिला जस्तै थियो तर दलिलाको अर्थ के अरे फिबल स्यामसन भनेको चाहिँ स्ट्रङ शक्तिशाली घाम जस्तै भनेको लाइक सन घाम जस्तै शक्तिशाली भनेको के भयो अब स्यामसनलाई चाहिँ अब के भयो दलिलाले प्रेस गर्न थाल्यो भन्ने छ यहाँ 16 पदमा एन्ड सी प्रेस्ड हिम हार्ड विथ द वर्ड्स उसको शब्दले चाहिँ के गर्न थाल्यो अब एकदमै बलियो प्रकारले थिच्न थाल्यो हामीले हितोपदेशमा पढ्छ नि बेविचारिणी स्त्रीको मुखबाट चाहिँ मह छुन्छ तेल छुन्छ त्यसको जिब्रो चाहिँ के हुन्छ तर अन्तमा चाहिँ त्यसको जिब्रो चाहिँ 2 धारे तरवार जतिकै लाग्ने हुन्छ सो के गर्दैछ उसलाई एकदमै प्रेस गरे अरे उसलाई एकदमै साह्रो पर्यो अरे हरेक दिन अनि उसको प्राणलाई चाहिँ मृत्युसम्म नै सतायो भनेको छ हो यो एउटा कमजोरी भन्ने कुरा नि मान्छेले जब कमजोरीलाई आफ्नो जीवनमा स्थान दिन्छ नि सानो कमजोरी होला है यो त म नगरी बस्नै सक्दिनँ यो उसलाई नहेरी त म जिउनै सक्दिनँ ऊ मेरो जीवनमा छैन त बाँच्नै सक्दैन त्यस्तै सम्झिरहेको थियो नि त यहाँ स्यामसनले होइन दलिला छैन भने त उसको जीवन नै छैन सम्झिरहेको थियो तर दलिला त के थियो एउटा रोटीको टुक्रा मात्रै थियो रोटीको टुक्रामा पाइने रोटीको दाममा पाइने एउटा व्यक्ति मात्रै थियो तर उसले चाहिँ के गरे त्यही व्यक्तिलाई चाहिँ आफ्नो जीवनको सबैभन्दाखेरि इम्पोर्टेन्ट व्यक्ति सम्झ्यो अनि उसले अगाडि पनि बहुत स्यामसनको जीवनमा हामीले हेर्यौँ अगाडि पनि बहुत केटीहरू खेलाएको थियो सो उसलाई कस्तो लागेको थियो म चाहिँ एउटा प्रोफेसनल वुमेनाइजर हो केटी खेलाउने मान्छे त्यसले गर्दा यो दलिला पनि केही कुरा होइन भनेको तर दलिला चाहिँ बहुत ठुलो कुरा थियो सो कतिजना मान्छेले नि त्यस्तै सम्झिरहेको हुन्छ आफैलाई त्यस्तै सम्झिरहेको हुन्छ अनि जीवनमा सम्झौता गरी पठाउँछ एउटा ठाउँमा नि त्यहाँदेखि त्यो सम्झौता चाहिँ उसको जीवनको लड्ने ठाउँ हुन्छ बाइबलमा भनेको छ तिम्रो हृदयलाई सबैभन्दा सुरक्षित राख किनभने त्यो क्रेभिङको त्यो जुन चाहिँ आँतको सिंहासन छ त्यो पनि कहाँ छ हृदयभित्र नै छ हृदयभित्र नै छ अन्त हामीले हृदयलाई सुरक्षित राख्नुपर्छ भन्ने कारण नै त्यही हो सुरक्षित राख्दैन नि त्यसले चाहिँ त्यसलाई फसाउँछ उसलाई कस्तो लाग्यो दलिला चाहिँ उसको ट्रु लभ हो दलिलाले चाहिँ उसलाई साँच्चीकै माया गर्छ भनेर तर दलिला त अलरेडी बिकिसकेको थियो दलिला त अलरेडी उसलाई मार्ने ठाउँमा थियो सो के भयो स्यामसनलाई नि प्रभुले धन दिनु हुँदाखेरि बल दिनु हुँदाखेरि उसले प्रसन्न साथ परमेश्वरको सेवा गरेको थिएन अघि हामीले व्यवस्थाको किताब 28 अध्यायको 46 देखि पढेको थियौं है परमेश्वरले 46 पदमा सबै चीजहरू प्रशस्त भएकोले खुसी र प्रसन्नताले आफ्नो परमेश्वरको सेवा गरेनौ तर के भयो अब ऊ तलतिर जान थाल्यो उसले अर्कोतिर हेर्न थाल्यो असन्तुष्टता चोरको साझेदार भइहाल्यो चोरको साझेदार के भयो उसको जीवनमा व्यभिचार आयो उसको जीवनमा पियक्कडपन आयो शरीरको सबै कुराहरू आयो व्यभिचार आयो पियक्कडपन आयो घमण्ड आयो सो अफ आयो नक्कले हुन थाल्यो प्रभुले के कामको लागि बोलाउनु भएको त्यो ट्यालेन्टलाई लिएर त साथी त कहाँ गयो दलिलालाई इम्प्रेस गर्नेपट्टि पो गयो प्रभुले योग्यता दिनुभएको थियो उनीहरूलाई गाउने बजाउने ऊ त कहाँ गयो पर्फर्मर पो हुन थाले आज यसरी नै थुप्रो मान्छेहरू छ यसरी नै सुनाइ नानी हो एउटा सेवकको घरमा छोराछोरी जन्मिन्छ नि मैले देखेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि एकदमै ट्यालेन्टेड हुन्छ त्यो छोराछोरी चाहिँ गाउनु बजाउनुमा चाहिँ परमेश्वरले नै दिनुभएको थियो चाहिँ हेमानलाई जस्तो दिएको हो हेमानको छोराछोरीहरू चाहिँ के थियो 14 जना छोराहरू थियो
उनीहरू बाउको अधीनमा बसेर सेवा गर्थ्यो, मन्दिरमा आराधना गर्थ्यो, आराधकहरू थियो, म्युजिसियन्सहरू थियो। तर हेमानको छोराहरू चाहिँ के भयो, उनीहरूले परमेश्वरको सेवा गरे सबैजनाले। तर आज थुप्रो हेमानको छोराछोरी चाहिँ आज डिस्कोमा बजाउँदैछ, आज पबमा बजाउँदैछ म्युजिकलाई। किन? ऊ ट्यालेन्टेड छ, उसको ट्यालेन्टलाई चर्चमा चिनेन अरे, शैतानले किनिहाल्यो। त्यहाँदेखि उसको ट्यालेन्टलाई पहिचान नै दिएन अरे, उसलाई स्थान नै, प्लेटफर्म नै दिएन अरे। प्लेटफर्म दिएन भन्दा नरकमा गएर बजाउनु अन्त। याद राख यो कुरालाई। घमण्डी हुन्छ फेरि आमा, कम्ता एरोगेन्ट हुँदैन सेवकको छोराछोरीहरू। सबैले पुलपुलाउँछ नि त, सानोदेखि नै सन्डे स्कुलदेखि नै अब उसले भयङ्कर जान्ने हुन्छ, सबैले पुलपुलाउँछ। यति साह्रो घमण्डी। शैतानले चाहिँ हो त्यो घमण्डको टफी दिएर खुवाएर सबै कुहिसकेको हुन्छ, दाँत कुहिसकेको हुन्छ, अन्त रिसुद्धो बोली हुन्छ, मुखबाट आगो निकाल्ने हुन्छ, पवित्र आत्माको होइन, ड्रागनको आगो निकाल्ने हुन्छ। त्यस्तो जीवनहरू जिउँदै गरेको हुन्छ। स्यामसन पनि त्यस्तै जीवन जिउँदै थियो, त्यस्तै जीवन जिउँदै थियो। तर के भयो त, उसले चाहिँ के गर्यो, त्यो दिन चाहिँ नि भर्स 17 पढ्नुहोस् त त्यहाँ, उसले भन्यो त्यो दिन चाहिँ है, उसले भन्यो एन्ड टोल्ड हर अल हिज हार्ट, उसको हृदयभित्र भएको सबै रहस्य भनिदियो। उसले दलिलालाई दलिला भनेको के अरे, फिबल, यो कमजोरीले यसले के गर्छ मलाई। तर उसले सबै कुरा भनिदियो दलिलालाई, एभ्रिथिङ, अल हिज हार्ट भनेको छ। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ म चाहिँ एउटा नाजराइट हो र म आमाको गर्भदेखि नै अलग गरिएको आमाको गर्भदेखि नै सेपरेटेड फ्रम द वुम। एउटा सेवकको छोराछोरीहरू, एउटा सेवकहरू चाहिँ आमाको गर्भदेखि नै छुट्याइएको हो। के भन्यो यर्मियालाई, त्यो आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चिनेको, अलग गरेको, नियुक्त गरेको, सबैको लागि हो यो। उसले त्यही भन्दैछ, आई हेभ बीन अ नाजराइट टु गड फ्रम माई मदर्स वुम भन्दैछ है। यर्मिया 1:5 आमाको गर्भदेखि नै म एउटा नाजरी भएर हुर्केको। अब मेरो चाहिँ नाजरी पन्ना भत्काइदियो भने चाहिँ मेरो शक्ति चाहिँ के हुन्छ, शून्य हुन्छ। सो त्यो साइन अफ द नाजराइट चाहिँ केसमा थियो, उसको कपालमा थियो। कपाल पालेर चाहिँ नाजरी भएको होइन। तर त्यति बेला चाहिँ नाजरी हुनेहरूले चाहिँ एउटा भाउ गर्थ्यो, त्यो चाहिँ के हो, उसको कपालमा छुरा लाग्नु हुँदैन थियो। आज चाहिँ कतिजना ऊ नाजरीहरूले पाल्यो त, म पनि नाजरी है, नाजरी त होइन, ऊ शैतानको भइरहेको पार्टनर भइरहेको हुन्छ, उसलाई चाहिँ भयङ्कर लाग्छ। त्यहाँ चाहिँ त्यति बेलाको समयमा चाहिँ नाजरी हुनेहरूले चाहिँ एउटा भाउ राख्थ्यो। त्यो भाउ चाहिँ के हो भन्दाखेरि चाहिँ उसको कपालमा छुरा लाग्दैन थियो। किन भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ उसलाई सबैले चिनोस् भनिकन, ऊ चाहिँ नाजरी रहेछ है भनिकन चिनोस् भनेर एउटा साइन मात्रै थियो। त्यो चाहिँ एउटा चिन्ह मात्रै थियो, कपालमा थिएन शक्ति। शक्ति त केसमा थियो, फेथफुलनेसमा थियो। शक्ति कपालमा हुँदैन, शक्ति चाहिँ विश्वास योग्यतामा हुन्छ। तर त्यो दिन उसले के गर्यो, परमेश्वरसँगको विश्वास योग्यतालाई पनि भङ्ग गरिदियो। अस्ति मैले भन्दै थिएँ नि तपाईँलाई, हामी परमेश्वरलाई धोका दिन थाल्छ नि। आज हामी कतिवटा गलत काम गर्दैनौँ होला, तर इट इज जस्ट द म्याटर अफ टाइम। एक दिन तिमी विद्रोह हेर्छौ, अहिलेसम्म तिमीले जे गरेको छ नि त्यो सबै गर्छौ, जस्ट द म्याटर अफ टाइम। परमेश्वरको सेवा चाहिँ नि खुसीसँगले नगर्दाखेरि के हुँदो रहेछ छोराछोरी, यो हेर्दा आज शिक्षा पाइरहेको छ, सुरक्षा पाइरहेको छ, सबै कुराहरू पाइरहेको छ, तर भए पनि ऊ चाहिँ डिफ्रेन्ट हुनुपर्ने। तर भए पनि उसलाई चाहिँ अर्कै स्पेस चाहिने, उडौ पुत्रको साइन हो त्यो चाहिँ। बिना शैतानले के गर्छ, फर्स्टमा त सबै राम्रै चलिरहेको थियो नि, घरमा थियो, उडौ पुत्रको घरमा सबै राम्रै चलिरहेको थियो, खेतबारीमा काम पनि भइरहेको थियो, सबै ठिकठाक थियो। तर एउटा उडौ पुत्र चाहिँ के हुन थाल्यो,
अलिकति डिफ्रेन्ट युनिक हो। त्यो युनिकनेस चाहिँ त अरूहरूसँग मिक्स पनि हुनु छोड्यो, सङ्गति मनै पर्नु छोड्यो, प्रार्थना मनै पर्नु छोड्यो, शैतानको कुराहरूलाई हेर्न थाल्यो। शैतानले उसलाई दुःख पनि दिँदैन थियो। मलाई डर पनि लाग्दैन, म कस्तो साहसी। शैतानले केही नगर्दाखेरि नि कोही कोही बेला मान्छेलाई केही जस्तो पनि लाग्दैन। तर जुन दिन नि उसलाई खेदो गर्नु थाल्छ त्यहाँदेखि चाहिँ थाहा पाउँछ के रहेछ भन्ने कुरालाई। परमेश्वरको शक्ति के रहेछ, सङ्गतिको शक्ति के रहेछ, प्रार्थनाको शक्ति के रहेछ, प्रार्थनाको रगतको घेराउ भन्ने कुरा चाहिँ के रहेछ। आज नसताइँदाखेरि चाहिँ कतिजना मान्छेले के सम्झिरहेको छ, त्यो सबै औड्यो। कतिजनाले त के भन्छ, नास्तिक पो बनिन्छ, स्वर्ग पनि छैन, नरक पनि छैन। मूर्खले त्यसै भन्छ नि त, आफ्नो मनमा के भन्छ अरे, ईश्वर छैन। ईश्वर छैन भन्ने कुरा कन्सेप्ट चाहिँ हृदयभित्र आएर जे गर्दा पनि भयो। त्यहाँदेखि ईश्वरै छैन, सदुकीको प्रिन्सिपल आइहाल्छ। न त स्वर्ग, न त नरक, न त स्वर्गदूत, केही पनि छैन। सदुकीहरू हो, सदुकाइट स्पिरिटले सताइहाल्छ। सो यहाँ हामीले वचनमा आज के सिक्दैछौँ भन्दाखेरि नि, चोरको साझेदारी चाहिँ कसरी सुरु हुँदो रहेछ। सो हामीले थुप्रो इक्जाम्पल्सहरूलाई हेर्दैछौँ है। हिजो एउटा इक्जाम्पललाई हेऱ्यौँ, इजरायलीहरूको ऱ्याबल भन्ने। तर त्यो ऱ्याबल चाहिँ कहाँबाट आयो? त्यो ऱ्याबल उनीहरूसँग प्रतिज्ञाको देशमा जान्दा जान्दै जब उनीहरू होसियारी भएन, ऱ्याबल पनि आयो। अनि उखानमा प्रभुले भन्नुभयो, राम्रो बिउ छरेको हो तर सामा चाहिँ राति सुतेको बेलामा छरेको हो, लापरवाही भएको बेलामा चाहिँ सामा छरेको हो। ऱ्याबल आयो, ऱ्याबल आइहाल्छ त्यसरी। ऱ्याबल आएपछि चाहिँ के गर्छ, त्यसले हामीसँग पार्टनरसिप गर्छ। उनीहरूसँग थोरै मान्छेहरू थियो, तर त्यसले चाहिँ के गर्यो, सम्पूर्ण इजरायलीहरूलाई नै गनगने बनाइदियो। अन्त बाइबलले भनेको छ, अलिकति खमिरले सम्पूर्ण ढिकालाई के गरिदिन्छ, खमिरी बनाइन्छ। त्यो यत्रो ग्रुप छ नि, जतिजनाले गनगन गर्छ नि, काँक्रा कन्दरा सबैजना भएर चुप भनेको के हुन्थ्यो हजुर? चुप लाग्थ्यो नि, आफूदेखि कुरा गर्लास् भनेर। 30 लाख जस्तो मान्छे थियो, ऱ्याबल त फ्यु थाउजन्ड थियो। त्यतिले चाहिँ 30 लाख मान्छेले चाहिँ चुप लाग तिमीहरू भनेकोमा के हुन्थ्यो, कुरा सकिहाल्थ्यो नि। तर है हो त हो, त्यो है र होले नि के गरिदियो, सक्यो। त्यस्तै हो, पापलाई पनि नि एउटाले गर्दै गरेको देखेर अर्को ओर थापिदिने पसेन भने चाहिँ नि त्यो पाप बन्द भइहाल्छ नि। तर के भयो, अब अर्को बिचारा हेर यसलाई, बिचारा अर्कोले ओर थापिदिइहाल्छ। हो, त्यसले गर्दाखेरि चाहिँ नि धेरैपल्ट एउटा राम्रो ठाउँमा जान्दै गरेको कुराहरू पनि भत्किन्छ। त्यहाँदेखि के हुन्छ, छोरा त बाउको विरोधी पो हुन्छ। शिक्षा दिनेको त प्रेम गर्नु भनेको होइन सबैलाई है, उसको ऱ्याबल बिहेभियरलाई पुरा गर्नुको लागि, किनभने उसले कसैको सपोर्ट पाइरहेको छ त्यहाँ। यो दुःख लाग्दो कुरा हो। हामीले नि त्यसले गर्दाखेरि चाहिँ कहिले पनि जब कसैले अनुशासन गर्दैछ नि, बिचमा ओर पसेर ओर थाप्ने काम चाहिँ पटक्कै गर्नु हुँदैन। त्यो चाहिँ हामी भित्र भएको खमीर हो। त्यो चाहिँ उसलाई अनुशासन गर्नु दिनुपर्छ। अनुशासन गर्दाखेरि नि अर्कोपट्टि लगेर च्याप्रे गराउनु हुँदैन, किनभने त्यो च्याप्रेले चाहिँ के गर्छ, त्यसले जहिले पनि ब्रिड गर्ने ठाउँ पाइहाल्छ, जरा गाड्ने ठाउँ अलिकति गहिरो, त्यसको विद्रोहले। तर जब त्यसलाई च्याप्रे गरिदिँदैन कसैले, माटै पाएन भने के हुन्छ है, त्यो एकछिन उम्रेको ढुङ्गेनीमा झरेको के हुन्छ, उम्रिन्छ तर के हुन्छ, तापमा मरिहाल्छ। त्यसको त्यो प्याराबललाई हामीले पोजिटिभली हेर्नु हो भने चाहिँ गलत बिउसँग चाहिँ त्यही ट्रिटमेन्ट हुनुपर्छ। त्यो गलत बिउले चाहिँ माटो पाएन भने के हुन्छ, एकछिन त उम्रिन्छ तर के हुन्छ, त्यो मर्छ। सुन्नुहोस् है, गलत बिउको माटो बनिनु हुँदैन, हामी गलत बिउको नि मल पनि बनिनु हुँदैन। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ, बालकको हृदयभित्र छ नि मूर्खता, तर के भयो, त्यो मूर्खतालाई कसैले सोयल नै गर्दैन, ओर नै थापेन।
त के भयो, यति सानो रेबल ग्रुप थियो, त्यो रेबल ग्रुपले चाहिँ के गर्थ्यो, डल्लै इजरायलीहरूलाई कन्टेमिनेट गर्थ्यो, डल्लै एउटा जातिलाई नै के गर्थ्यो, नाश गर्थ्यो। हामी चाहिँ त्यस्तो पृष्ठभूमिबाट आएको है, छोराहरूले अलिकति बेसी फेभर पाउने त्यस्तो पृष्ठभूमिबाट आएको, त्यस्तो समाजहरूबाट आएको हामी। अनि के हुन्छ, उसकोमा जहिले पनि त्यो बायस बिहेभियर चाहिँ देखाइ नै राखेको हुन्छ, देखाइरहेको हुन्छ, छोरा न छोरी देखाइ नै रहेको हुन्छ, त्यो पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि। तर प्रभुले चाहिँ हामीलाई स्वतन्त्र गर्नु भएको छ, यस सेट अस फ्री। हामीलाई चाहिँ स्वतन्त्र गर्नु भएको मतलब चाहिँ हामी त्यस कुनै पापको दासत्वमा हामी छैनौँ। प्रभु यीशु ख्रीष्टले हामीलाई स्वतन्त्र गराउनु भएको छ। यस कारणले गर्दाखेरि तिमी फेरि बन्धनको जुवामा नबाँध्यो भनेर बताएको छ हामीलाई रोमीको किताब 8:11 सो हामी चाहिँ बन्धनको जुवामा फेरि दासत्वमा हामी फर्किनु हुँदैन, हामी दासत्वमा फर्किनु हुँदैन। तर हामी के गर्नुपर्छ, दासत्वको कुनै पनि खमीरलाई हामीले देख्दैछौँ भने चाहिँ हामीले हाम्रो जीवनबाट हटाइहाल्नुपर्छ। नत्र भने चाहिँ के हुन्छ, चोरको साझेदारहरू चाहिँ हामीले घरभित्र बनाउँदै गरेको हुन्छ, तयारी बनाउँदै गरेको हुन्छ। आजदेखि नै हामी चिनौँ कुन चाहिँ रेबल हो, कुन चाहिँ मिश्रित कुराहरू। तपाईँ सायद आमा हुनुहुन्छ होला, सायद तपाईँ बाउ हुनुहुन्छ, दाजु दिदी या कोही हुनुहुन्छ जसले चाहिँ गलत कुराको लागि ओर थाप्नुहुन्छ, पक्ष लिनुहुन्छ। नलिनुहोस्, किनभने मित्रहरूको चोट चाहिँ जहिले पनि सुधारको लागि हुन्छ। त हामी छली चुम्बनहरू गर्न छोडौँ, किनभने त्यसले चाहिँ एक दिन त्यत्तिकै बढेर गयो भने चाहिँ त्यो काँडालाई त्यत्तिकै उम्रिनु दियो भने चाहिँ के हुन्छ, एक दिन तपाईँको हात घोच्छ। तर त्यो काँडाको बोटलाई नै हामीले आगो लगाइदिउँ, त्यसलाई जलाइदियो भने चाहिँ के हुन्छ, त्यसले बिगार गर्नु पाउँदैन, त्यसले भूमि ओगट्दैन, त्यसले के हुँदैन, मान्छेको हात काट्दैन। त्यस्तै प्रकारले मान्छेको जीवनमा उम्रिँदै गरेको काँडाहरूमा हामीले पानी हाल्ने, मलजल गर्ने काम चाहिँ गर्नु हुँदैन पटक्कै। किनभने त्यसले चाहिँ के गरिदिन्छ, त्यसले चाहिँ एक दिन त्यो मान्छेको ओरिजिनल बुलाहटलाई पनि छोपिदिन्छ। चोरको साझेदार चाहिँ कसरी हुँदो रहेछ त, हामी राम्रो मान्छेहरू पनि चोरको साझेदार चाहिँ त्यसरी भइरहेको हुन्छ। रेबललाई चिनौँ। आजको मेसेज चाहिँ के नि, रेबललाई चिनौँ, हामी मिश्रित जातिलाई चिनौँ। हामी के थियो त्यो मिश्रित जाति, अनि त्यसलाई चाहिँ हामी विरोध गरौँ, त्यसलाई चाहिँ हामी हटाउँ हाम्रो जीवनबाट। त्यो हटायो भने चाहिँ के हुन्छ, एउटा व्यक्तिको जीवनमा सही फल फल्न थाल्छ। दलिलालाई चिन्नुहोस्, तपाईँ बलियो हुनुहुन्छ, फिबल के हो, तपाईँको कमजोरी के हो, एउटा सानो कमजोरी हो। त्यो सानो कमजोरीले चाहिँ स्यामसनलाई पनि के गरिदियो, नाश गरिदियो। स्यामसन नाश भयो, त्यहाँदेखि ऊ के भयो, ऊ शत्रुको झ्यालखानमा उसले चक्की पिस्न थाल्यो। शत्रुको झ्यालखानमा शत्रुले आँखा उखालिदियो, त्यो त उसको लागि फेभर थियो। त्यही आँखाले गर्दाखेरि के भइरहेको थियो, पसिरहेको थियो, आँखा उखालिदियो, त्यो उसको लागि फेभर थियो। त हिजो मैले सम्झाउँदै थिएँ कसैलाई, प्रभुको कुरासँग अवहेलना नगर, किनभने प्रभुको कुरासँग अवहेलना गर्ने चाहिँ अन्धा भएर मरेको चाहिँ मैले देखेको छु मेरै आँखाले। पाप गरेको खुब साहसले, तर जीवनमा एउटा यस्तो पोइन्ट आयो कि अन्धा भयो, त्यो मान्छे अन्धा भयो, 10 days भित्र मरे पनि। सो हामी पनि परमेश्वरको कुरालाई अवहेलना नगरौँ। परमेश्वरको कुरालाई हामी अवहेलना जति गर्छौँ नि हाम्रो जीवनमा त्यो अन्धोपन आउँछ एक दिन। स्यामसनले त पश्चाताप गरे एटलिस्ट, तर कसैले त्यो पश्चाताप गर्ने मौका पनि पाउँदैन फेरि। आजको बिहानी घडी हामीले परमेश्वरको वचनबाट सिक्यौँ हामी चोरको साझेदार हुनु हुँदैन। यो वचन हामी भोलि फेरि यसको खण्डलाई हामी सिक्न गइरहेको छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष। अघि मैले रोमी 8:11 भनेको चाहिँ गलाती 5:13 रहेछ है, त्यो तपाईँले करेक्सन गरेर पढ्नुहोस् है। हुन्छ, प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।